नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by Himalayan Idol Season 2, sponsored by Dear Lotteries, Nepali Singing Talent Search. Presented by SK Audio Vision along with SK Live News. Audition starts from 15th of October 2022. Kalimpong, the 15th of October, Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jagaon, the 20th of November, Malbaza, the 27th of November, Namchi, the 17th of December, Gazing, the 18th of December, Siliguri, the 8th of January. Dear Lotteries Himalayan Idol Season 2's details, visit www.sklive.news or call 8293351883. 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। सिक्किममा सम्पन्न हुन लागेको पञ्चायत चुनावका लागि शुक्रबार सुन्तले जिल्ला पञ्चायत टेरिटोरी समष्टिबाट मुख्यमन्त्रीकी अतिरिक्त राजनैतिक सचिव अञ्जिता राजलिमले पनि आफ्नो उम्मेदवारिता दिएकी छन्। उनले आज जिल्ला पञ्चायत पदका लागि नामाङ्कन भरेकी छन्। नाम्ची जिल्लाका जिल्लापाल अनि रिटर्निङ अफिसर एम भर्नी कुमारको कार्यालयमा पुगेर राजलिमले आफ्नो नामाङ्कन दर्ता गरिन्। आसन्न पञ्चायत चुनावलाई केन्द्र गरी नाम्ची जिल्लामा नामाङ्कन भर्ने उनी पहिलो उम्मेदवार हुन्। नामाङ्कन दर्ता गरेपछि उनलाई समर्थकहरूले शुभकामना पनि प्रकट गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको खरसाङ महकुमा समितिद्वारा खरसाङमा पत्रकार सम्मेलन बोलाएर आज हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको अम्बटे युनिटको संयोजकको रूपमा प्रताप छेत्रीलाई चयन गरिएको छ। आज 13/10/2022 को दिन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन खरसाङ महकुमा समितिको सम्पूर्ण पत्रकारगण सागर गुरुङ अनि महासचिव श्री भक्तिमान तामाङज्यू, उपसभापति श्री किशन लेप्चाज्यू अनि यसरी नै अम्बटे निवासी श्री प्रताप छेत्रीज्यू र विशेष आज हामी यो प्रेस भेलामा तपाईँलाई के जानकारी गराइरहेको छु भनेदेखिलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूको निर्देशमा साथै हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिको सल्लाह परामर्शमा धेरै नेपाली साहित्यका वरिष्ठ साहित्यकार गुप्त प्रधानको बुधबार बिहान तिनको निजी वासस्थानमा निधन भयो। उनी गत केही समय अघिदेखि बिरामी थिए। भारतीय नेपाली साहित्यमा आफ्नो अहम योगदान पुर्याउँदै आएका वरिष्ठ साहित्यकार गुप्त प्रधानको पार्थिव शरीर आज बिहान 10:30 बजे तिनको निजी वासस्थानबाट निकालिएपछि चौरस्ता परिसरमा 1 घण्टाको निम्ति राखिएको थियो। त्यसपछि तिनको अन्तिम संस्कार आलुबारी शमशान घाटमा गरियो। साहित्यकार प्रधानको अन्तिम यात्रामा विभिन्न स्थानहरूबाट साहित्य प्रेमीजनको बाक्लो उपस्थिति रहेको थियो भने सम्पूर्णले तिनलाई आश्रुपूर्ण विदाई गरे। वरिष्ठ आख्यानकार गुप्त प्रधानज्यूको क्षतिले हाम्रो साहित्यमा ठुलो एउटा खाल्डो पारेर जानुभएको हामी महसुस गर्छौँ र उहाँ एक आख्यानकार मात्र नभएर अन्वेषक पनि हुनुहुन्थ्यो। उहाँको भूमिल पृष्ठहरू यसका उदाहरण हुन् र यसमा जति पनि हाम्रा पुराना उहाँको विस्मरणमा डुबिसकेको हाम्रा कथाकार, हाम्रा कवि, हाम्रा साहित्यका धरोहरहरूका उहाँले जुन चाहिँ वर्णन गर्नुभएको छ त्यो एक साँच्चै नै विचार्ने कुरा भएको छ र उहाँको यस आकस्मिक मृत्युले हामीलाई सबैलाई शोकित बनाएर उहाँ जानुभयो। उहाँको दिवंगत आत्माले शान्ति वास गरौँ भनेर हामी ईश्वरसित प्रार्थना गर्दछौँ। आज त्यति मात्र भन्न सक्छौँ सायद हामी। खरसाङ शहरदेखि उकालो डौहिलतिर जाने सडकको अवस्था धेरै जीर्ण बनेपछि उक्त सडक भएर मानिसहरूलाई यातायात गर्न निकै असुविधा भएपछि आफ्नो आक्रोश व्यक्त गर्दै भारतीय जनता पार्टीका स्थानीय कार्यकर्ता राजेश गजमेरले यसको दोष सोझै खरसाङ नगरपालिका, जिटिए व्यवस्था अनि सम्बन्धित विभागलाई दिएका छन्।
तिनले विगत धेरै समयदेखि यो सडकको अवस्था जीर्ण भए तापनि यसको मर्मती गर्न न त खरसाङ नगरपालिका अघि आए न त जिटिएका सभासद औ सम्बन्धित विभाग भन्दै यो सडकको अवस्था यस्तो जीर्ण भएको कारण मानिसहरूलाई धेरै असुविधा भएको जनाएका छन्। एकदमै जागरुक हुनुपर्छ। आउने दिनहरूमा हिजो अस्ति दसैँको मुखमा हेर्नुभयो जो कमान बस्तीमा के अरे बोनसको लागि कुन प्रकारको हाहाकार भयो। लास्टमा बोनस दिने बेलामा कमान हाम्रोमा पर्दैन, बोनस हामीले दिनु सक्दैनौँ भन्ने वक्तव्यहरू धेरै नै हामीले सुन्यौँ, धेरै नै हामीले थाहा पायौँ। कमानमा दसैँको बेलामा कमान छोडेर जुन कमानको जुन चाहिँ प्रशासकहरू भागेर गयो, हाम्रो जनतालाई बिल्लीबाट बनाएर गयो। र हेर्नुहोस् फेरि पनि खरसाङ म्युनिसिपालिटीको इलेक्सन आउँदैछ, फेरि पनि पञ्चायत इलेक्सन हुने जुन चाहिँ हो हल्ला भइरहेको छ। हेर्नुहोस् अब हामी कुनै प्रकारको लोभमा लालचमा फस्नु हुँदैन। अवस्था देख्नु हुँदैछ बजारको, पानी पर्यो भने मैला भेल बग्छ, त्यतिकै खरसाङ कलेज मुनि जुन चाहिँ एउटा मैला फ्याँक्ने ढ्वाङ छ त्यो पानी पर्नु हुँदैन, रोडभरि जान्छ। दुनियाँभरको तपाईँको आगामी 21, 22 अनि 23 अक्टोबरको दिन दार्जिलिङको चौरस्तामा पुष्प महोत्सव हुन गइरहेको जानकारी सोनादा ट्री नर्सरीका मालिक रजत ठकुरीले दिएका छन्। उक्त पुष्प महोत्सव सोनादा फ्लोरिकल्चर संघ अनि दार्जिलिङ पुष्प महोत्सव समितिद्वारा आयोजना गरिने भएको छ भने उक्त पुष्प महोत्सवमा पुष्पहरूको प्रतियोगिता साथै रंगारंग कार्यक्रम रहेको जानकारी दिएका छन्। र तपाईहरुसम्म आएको कारण चाहिँ के हो भन्दाखेरि यसपालि दार्जिलिङमा पहिलोपल्ट हामी ठकुरी नर्सरी सोनादा फ्लोरिकल्चर एसोसिएसन साथै दार्जिलिङ फ्लावर फेस्टिभल कमिटी मिलेर दार्जिलिङमा पहिलोपटक दार्जिलिङ फ्लावर फेस्टिभल हामी आयोजन गर्न गइरहेको छौँ। र यो दार्जिलिङ फ्लावर फेस्टिभल अक्टोबर 21, 22, 23 चौरस्तामा हुने तय भएको छ। र यसको अहिले यो फ्लावर फेस्टिभल चाहिँ किन भनेर एउटा धेरैले हामीसँग प्रश्न पनि राखेको छ। र यो प्रश्नको उत्तर चाहिँ हामीले यस्तो प्रकारले राखेका छौँ कि दार्जिलिङमा सबै घरमा नै फुल फुलाइन्छ, सबैले नै पुष्प प्रेमीहरू हुनुहुन्छ। दार्जिलिङमा धेरै पुष्प प्रेमीहरू भेटिन्छ र दार्जिलिङमा धेरै साना साना नर्सरीहरू पनि हामीले देखेका छौँ। र यो नर्सरीहरूमा धेरै राम्रो प्रकारले फुलहरू फुलेको छ, तर यसको प्रपर मार्केटिङ जुन चाहिँ छ मार्केटिङ भएको छैन। जति पनि फुल प्रेमीहरू हुनुहुन्छ जसले फुल रोप्ने गर्नुहुन्छ उहाँहरूले सही। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। के तपाईँ तयार हुनुहुन्छ? म त तयार छु। के तपाईँ? एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ डियर लटरीज हिमालयन आइडल सिजन 2। प्रतिभाको खोज यात्रा सुरु गर्नेछौँ आगामी अक्टोबर 15 तारिकबाट। Kalimpong, the 15th of October, Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jagaon, the 20th of November, Malbaza, the 27th of November, Namchi, the 17th of December, Gazing, the 18th of December, Siliguri, the 8th of January. थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा संपर्क गर्न सक्नुहुनेछ। अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निःशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केंद्र, पंडित तुषार शर्मा, गोल्ड मेडलिस्ट। Contact 6375847663 9635871494. Celebrate the joy of Dussehra with Damro. Shop and pick from our all-new collection and enjoy exciting offers this festive. Bring home joy and happiness this festive season with South Asia's largest furniture manufacturer, Damro. Happy shopping! होटल गणपति और रेस्तरां में हम लाए हैं कॉन्टिनेंटल डिश, चाइनीज, चिकन और मटन वैरायटीज, पिज्जा, बर्गर, बिरयानी, आइसक्रीम, मॉकटेल और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खान पान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे डॉग विला,
जिम, स्टीम बार और कार पार्किंग है। संपर्क के लिए कॉल करें 0353251101। समस्या है तो समाधान भी है, और समाधान के लिए सबकी नहीं, एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। एस्ट्रो प्रवीणा, कॉन्टैक्ट 8159958463। नागालैंड स्टेट डियर पूजा स्पेशल बम्पर, पहिलो पुरस्कार कुल 6 करोड़ ग्यारेंटीड। 3 करोड़ को 2 पुरस्कार। टिकट को दाम मात्र 500 रुपया। ड्रॉ 15 अक्टूबर। पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। Jockey is world-renowned brand available throughout in India. We have athleisure, shapewear, and innerwear. In bras, we include everyday's bra, t-shirt bra, padded bra, nursing bra, and underwire bra. In panties, we have hipster panties and bikinis and regular. Shop with us to get lucrative discount up to 20% on all products. हिमालयन केन फर्निचरमा पाउनुहुनेछ एट्र्याक्टिभ केन सोफा सेट, डाइनिङ सेट, क्रिस्टलको बेडरुम सेट, सोफा सेट, डाइनिङ सेट, अफिस फर्निचर, टाटा स्टिल प्रोडक्टको स्टिल एन्ड स्टाइलमा उपलब्ध हुनेछ। 3 डोर अनि 2 डोर अलमिरा, ड्रेसिङ टेबल, अफिस फर्निचर, कार्लन सोफा वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडसिट र सबै प्रकारको फर्निचर अनि फर्निशिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा लिएर आएको छ 2 BHK फ्ल्याट मात्र 22,61,000 अहिले नभई कहिले। स्वस्तिक टावर अतिरिक्त सुविधाहरू चिल्ड्रेन्स प्ले एरिया, रूफटप गार्डन, गजीबो सिटिङ, योगा एरिया, ओपन जिम, कार पार्किङ, CCTV एन्ड जेनेरेटर। सिलिगुडी स्थित स्वस्तिक टावर सालुगोडा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351। जरूरत हो WPVC दरवाजा या चौखट या फिर PVC प्लाईवुड जो बढ़ाएगी आपके घर के मॉड्यूलर किचन की शान, साथ ही वाटरप्रूफ प्लाईवुड लगाइए, चलेगा सालों साल, बेफिक्र हो जाइए। मार्केट प्राइस से सस्ते का वादा, क्योंकि होलसेल है हम, तो बताइए क्या है आपका इरादा। वुड स्टॉक, रामसा रेंटल्स, 3rd माइल, सेवोक रोड, ऑपोजिट सिंड्रेला होटल, सिलीगुड़ी। कॉन्टैक्ट 9735198663। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हेवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हेवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हेवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX, हेवेल्स, गैलेक्सी, जेम हाउस, बिसाइड उत्तरबंग मारवाड़ी भवन, 2nd माइल, सिलीगुड़ी। 1 करोड़ 1 करोड़ केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड़ रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवेल्स, गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 84858। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak.
just a click away. International Furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International Furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की। 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी हॉबी। एनरोल फॉर फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग। सोमानी डिजिविजन एंड प्रोडक्शंस, आश्रम पारा, एंजेला स्कूल के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवक रोड, सिलीगुड़ी। हमारा शोरूम 7 कॉन्सेप्ट्स, प्रणामी मंदिर रोड में, ASG आई हॉस्पिटल के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। दिस डोर्स आर कस्टमाइज्ड डोर्स, योर टेस्ट, योर कलर, योर डिजाइन। 3D डिजाइन भी पॉसिबल है। दिस आर बिटवीन अ प्राइस रेंज ऑफ 4,000 to 6,000 रुपीज। दिस ऑल कैरीज अ वारंटी ऑफ 5 years। वी डू 3D कार्विंग ऑन द डोर। ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिव डोर्स भी बनाते हैं। दिस ऑल आर PU पॉलिश्ड। दिस इज अ रियल पाइनवुड डोर। ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। स्रष्टा परिवार नागरी फार्मको तत्वाधानमा वरिष्ठ गीतकार एवं गायक संगीतकार भैजव दार्जिलिङ विनोद स्याङदेनको निधनमा शोक सभा सम्पन्न गरियो। दिवंगत स्याङदेनको बासगृह मगरजोङ कोठी गाउँमा सम्पन्न सभामा स्रष्टा परिवारका सभापति, सचिव तथा अन्यको उपस्थिति थियो। विनोद स्याङदेनको निधनले संगीत जगतमा अपूरणीय क्षति पुगेको दाबी गर्दै आत्मा शान्तिको कामना सँगै मौन धारण गरियो। शोकाकुल परिवार प्रति समवेदना व्यक्त गर्दै समवेदना पत्र हस्तान्तरण गरिएको छ। सम्पूर्ण नेपाली संगीत जगतमा नै एउटा ठुलो खडेरी परेको हामीले महसुस गरेका छौँ र सरको निधनमा हामी स्रष्टा परिवार पनि धेरै स्तब्ध बन्दै स्याङदेन परिवारलाई हामीले एउटा सम्वेदना पत्र दिएर आएका छौँ। तपाईँहरूलाई पढेर सुनाएपछि गुरामालाई हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। स्रष्टा परिवार नागरी फार्म चियाबारी, हुलाक नागरी स्पोर्ट दार्जिलिङ, स्थापित 2014, पञ्जीकृत सङ्ख्या S2L नम्बर 25182, मिति 12/10/2022। संवेदना पत्र श्रीअम्मा श्रीमती लक्की लामा एवं स्याङदेन परिवार महोदय, गत दिनाङ्क 24 सेप्टेम्बर 2022 को दिन स्याङदेन परिवार एवं नेपाली सङ्गीत जगतका वरिष्ठ कलाकार, गायक, सङ्गीतकार, गीतकार विनोद स्याङदेन सरको आकस्मिक निधन हुन गएको खबरले हामी स्रष्टा परिवार स्तब्ध र दुखित बनेका छौँ। भारी वर्षाका कारण उत्तर सिक्किमको चुङथुङ सब डिभिजन अन्तर्गत पेगोङ, लाचुङ, लाचेन लगायतका विभिन्न क्षेत्रमा सडकहरू भत्किएको छ भने पर्यटकहरू फसिएका छन्। 10 अक्टोबरदेखि हालसम्म यस्तो अवस्था यथावत रहेको छ। यसैबीच भारी वर्षाका कारण अलपत्र परेका लगभग 250 पर्यटकलाई लाचेन र लाचुङको गुरुद्वारामा व्यवस्था गरिएको छ। हिजो यहाँबाट 300 पर्यटकहरूलाई गान्तोक पठाएको बताइएको छ। अझै पनि केही पर्यटकहरू गुरुद्वारामा बसिरहेका छन् भने वर्षा र पहिरोमा फसिएका पर्यटकहरूलाई प्रहरी र प्रशासनका अधिकारी अनि कर्मचारीहरूले पूर्ण सहयोग गरिरहेका छन्।
सिलगढी शहरमा डेङ्गुको अवस्था हाल नियन्त्रणमा आएको भए तापनि यसलाई सामान्य बनाउने प्रयास भइरहेको छ। यस्तो अवस्थामा रेलवे अन्तर्गत सिलगढी नगर निगमको 8 देखि 10 वटा वार्डहरू रेल प्रशासनको अधीनमा रहेको अनि डेङ्गु नियन्त्रणमा रेल प्रशासनले सहयोग नगरेको सिलगढी नगर निगमका मेयर गौतम देवले आरोप लगाएका छन्। साथै तिनले बुधबार बोलाइएको बैठकमा पनि रेल प्रशासनका प्रतिनिधि नआएको बताएका छन्। यस सम्बन्धमा मेयर गौतम देवले आज रेल मन्त्रीलाई पत्र पठाउने समेत बताएका छन्। এই ওয়ার্ডটা তো এমনি পিছিয়ে পড়া ওয়ার্ড ছিল, সিচুয়েশন মাচ ইমপ্রুভ, কিন্তু ডেঙ্গি তো আছে, চেন তো একদিনে ভাঙবে না। শহরে প্রচুর খাটাল আছে, খাটালগুলো শহরের বাইরে যেতেই হবে। পয়লা বৈশাখের পরে ওরা চলে যাবে বলেছিল। খাটাল মালিকদের সাথে মিটিং করেছিলাম, তাদের মধ্যে অনেকেরই বাইরে জমি আছে। আমরা বলেছিলাম আপনাদের তো জায়গা এখানে থাকবেই, বিশেষ করে মহানন্দা নদীর চরেও আছে প্রচুর। এগ্রি করেছিল এভরিবডি, কিন্তু একটা খাটালও যায়নি। আমরা আবার তাদের সাথে মিটিং করব, আবার আলোচনা করব, কিন্তু এবার আমরা অ্যাকশন টেকিংয়ে যাব। শহরের ভেতরে খাটালগুলো একটা মশার ব্রিডিং সেন্টার হচ্ছে। কালকে রেলকে ডেকেছিলাম আমরা, রেলের অথরিটিকে। রেলের অনেক অ্যাবান্ডেন্ট কোয়ার্টারগুলো আছে, অনেক জায়গা ঝোপ জঙ্গল হয়ে আছে, বিস্তীর্ণ এলাকা, শিলিগুড়ি রেল অধ্যুষিত এলাকা। এনজিপিতে 5টা ওয়ার্ড, এদিকে 3টে ওয়ার্ড, 8টা 10টা ওয়ার্ড রেলওয়ে ল্যান্ড। সেগুলো যদি তারা সহযোগিতা না করে, তারা মিটিংয়ে আসেননি। श्रमिकहरूले आफ्नो हक र अधिकार पाउनुपर्छ अनि बगान पनि बाँच्नुपर्छ भन्ने हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक संघको मन्तव्य रहेको बताइएको छ। यसै क्रममा रुम्बुक सिडर्स चिया बगानमा कार्यरत श्रमिकहरूले आफ्नो हक र अधिकारको मागमा गत केही दिन अघिदेखि गो स्लो कार्यक्रम गर्दै आइरहेको छ। आज पनि गो स्लो कार्यक्रम जारी रहेको थियो भने आयोजित गो स्लो कार्यक्रम अन्तर्गत रुम्बुक सिडर्स चिया बगानका श्रमिकहरूले 1 घण्टाको गेट मिटिङ आयोजना गर्यो। दिन सक्छौँ होला भनेर भन्दैछ। अब सक्छौँ होला भन्ने मात्र भएन नि त कुरा त। होलामा त हामी कसरी गर्ने? अब एउटा हेर्नुहोस्, एउटा कत्रो ठुलो षड्यन्त्र चल्दैछ भन्दाखेरि सुन्नुहोस् एकछिन मेरो कुरा। यहाँनिर चियाबारीलाई चाहिँ चियाबारीको श्रमिकहरू चाहिँ अभावमा बचाउने यिनीहरूको प्रयास हुँदैछ। अभावमा यिनीहरूलाई एउटा मालिकले दिन सक्दैन, खर्च तलब दिन सक्छ नि, तर नदिएको कारण चाहिँ के छ यिनीहरूले सोच्दैछ। यिनीहरूको चाहिँ एउटा यो त चुस्ने बाटो मात्रै हो नि त। सरकारलाई पनि चुस्छ, श्रमिकलाई पनि चुस्छ यो मालिकहरू, त्यस्तो टङ्को हुन्छ। अब कसरी चुस्छ भन्दाखेरि चाहिँ तपाईँ हामीलाई यहाँ बगानमा काम गर्नु लगाउँछ, बगानमा काम गरेको गर्छ, उनीहरूले चाहिँ के गर्छ, यहाँबाट सरकारबाट चाहिँ लोन लिन्छ, बुझ्नुभयो त? करोडौँको लोन लिएर चाहिँ उनीहरूले आफ्नो अर्को इन्डस्ट्री सुरु गर्छ। अन्त यो इन्डस्ट्रीमा चाहिँ अब यिनीहरूको इन्कम छैन। त्यसले गर्दाखेरि यो चियाबारी चाहिँ टोटली श्रमिकले नै बन्द गरोस् भन्ने पक्षमा छ त यिनीहरूको। श्रमिकले नै बन्द गर्यो भने चाहिँ मैले केही पनि दिनु पर्दैन भन्ने कुरामा छ यिनीहरू। र यिनीहरूले जहाँसम्म श्रमिकले बन्द गरोस् भन्ने पक्षमा रहेको छ। र हामीले यति बेला अलिकति बुद्धि लगाएर नै काम गर्नुपर्ने हुन्छ। हामीले कसरी काम गर्नुपर्छ भन्दाखेरिको श्रमिकको अधिकार पनि खोज्दै गर्नुपर्छ, इन्डस्ट्री पनि बचाउँदै जानुपर्छ। तपाईँ हामीलाई नै दायित्व छ हेर्नु। यिनीहरू त कहाँको यिनीहरू कमाउँछ जान्छ, हामी त बस। मङ्पू लाब्दा बस्तीमा अजम्बरी खेलकुद संघको आयोजनामा सम्पन्न हुन गइरहेको फुटबल खेललाई लगातार वर्षाको कारण जनमैदानको अवस्था सठिक नभएपछि पछि सारिएको छ। उक्त फुटबल खेलको दोस्रो राउन्डको 9 वटा खेल बाँकी रहेको थियो भने लगातार वर्षाको कारण मैदानको अवस्था ठिक नभएकोले उक्त पछि सारिएको आयोजक समितिले बताएको छ। गत 22 सितम्बरदेखि सुरु गरिएको फुटबल खेलको फाइनल 6 नोभेम्बरको दिन सम्पन्न हुने बताइएको थियो भने खेललाई पछि सारिएपछि 14 नोभेम्बर बाल दिवसको दिन फाइनल खेल सम्पन्न हुने बताइएको छ। नमस्कार सम्पूर्ण महानुभावमा है, विशेष गरेर हामी लाब्दा बस्ती स्थित अजम्बरी खेलकुद समितिले यो जुन चाहिँ यो नगद राशि 1 लाख अनि उपविजेता दललाई 50,000 रुपियाँको लात्ते भकुण्डो प्रतियोगिता सुरु गरेका थियौँ। र यो हामीले यो प्रथम चरणको यो खेल समाप्तिपछि यो धेरै यो अहिलेको समयमा यो पानी परेको कारणले गर्दाखेरि जुन चाहिँ खेलको मैदान छ त्यो पनि एउटा खेल खेलाउन योग्य नभएको कारणले अनि यो एकदमै कतिवटा टाढो टाढोको टिमहरू छ अनि त्यो टिमहरू पनि अब यो पानी झरीमा आउन नसक्ने
भन्नाले थुप्रै स्थितिलाई देखेर दर्शक वर्गदेखि लिएर दोकानपाटदेखि लिएर खेलाडीदेखि लिएर आयोजक समितिदेखि लिएर ग्राउन्डको हालतदेखि लिएर सम्पूर्ण कुरोलाई हामीले एउटा निरीक्षण गरेर चाहिँ यो खेललाई हामीले यो दिवाली सकेर हामी 1 तारिक नोभेम्बरदेखि चाहिँ हामीले यसलाई खेलाउने निधो गरेका छौँ र विशेष गरेर हामीले यो आज यसरी यो के अरे मिडिया मार्फत यो सार्वजनिक गर्नु परेको कारण चाहिँ कतिवटा टाढो टिमहरूले सायद यो हामीले यो पोस्टपोन गरेको म्याचहरूलाई उहाँले अब देख्न सकेको छैन होला र यो फेसबुकमा हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।